क्रुसियल गेम हो भनौँ न, लाइक खतरा यसमा एकदमै रिस्क छ है। अम्बो यहाँ न भाइ मजा है के गरेको अनि उसको नयाँ सुराल र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया मेरो सबै मलाई हेरिरहनु भएको मेरो सबै दाजुभाइ दिदी बहिनी अङ्कल आन्टी बडाबडी बाजे बोजू जो जसले पनि हेरिरहनु भएको छ सबैजनालाई एकदमै वेलकम छ आजको भ्लगमा है। अन्त गाइस गाइस भन्ने बोल चाहिँ अब है गाइस त गाइसै भन्छ अरू बेला पनि। आजको चाहिँ के प्लान छ भन्दाखेरि आज चाहिँ म अब यहाँ तल रकभेल स्कुल छ नि कालिम्पोङको वान अफ द मोस्ट रेप्युटेड स्कुल हो अनि त्यहाँनिर चाहिँ बक्सिङ कम्पिटिसन छ अरे फाइट। मलाई चाहिँ बक्सिङ एकदमै मनपर्छ कि एकदमै मनपर्छ हो। अन्त लाइक मेरो चाहिँ सानैदेखि इच्छा पनि थियो बक्सिङहरू सिक्ने, बट केही अब कारणहरूले गर्दा सिक्न पाइनँ हो। अन्त जे होस् अब बक्सिङ नखेले पनि अब बक्सिङ खेलेको हेर्नु त पाएँ होला नि त होइन। अनि त्यही भएर चाहिँ अब यहाँ तल रकभेलमा चाहिँ आज बक्सिङको इभेन्ट रहेछ। हिजो बेलुका यहाँबाट मोटो दाले एउटा इन्भिटेसन पठाइरहेको थियो। अन्त यहाँ कालिम्पोङको जति पनि भ्लगर्सहरू छ जो जोहरू छ सबैलाई इन्भिटेसन छ आउँदा हुन्छ भनेर भन्नुभएको छ अरे। सो मलाई चाहिँ एकदमै म अरू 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 प्रोग्रामहरू बा केहरू बा जान्थिनँ होला सायद, बट म बक्सिङहरूलाई चाहिँ जान आँटेको। अघि बिहानै उठेर यहाँ भिडियोहरू बनाइसकेँ मैले एउटा हो, अनि अब चाहिँ अर्को भिडियोलाई केही भ्लग बनाउँदै जान्छु सुभद्र म सोचेँ भन्ने सोचाइले चाहिँ अब जानु आँटेको। दियोस् आजको दिन एकदमै राम्रो हुन्छ होला भनेर आशा गर्छु। बक्सिङ अब तपाईँहरूलाई पनि को कसलाई मनपर्छ बक्सिङ यसो कमेन्ट गरिदिनुहोस् है। अब कतिलाई त त्यस्तो मन पर्दैन किनकि एउटा एकदमै क्रुसियल गेम हो भनौँ न, लाइक खतरा यसमा एकदमै रिस्क छ है। तर मलाई त्यस्तै यस्तै गेमहरू मनपर्छ। जस्तै अब मलाई मनपर्ने गेमहरू कुन कुन हो भने दुईवटा मात्रै छ मनपर्ने, फुटबल हो प्लस एउटा अर्को चाहिँ लाइक बक्सिङ यस्तो एमएमएहरू भयो नि नेस चाहिँ मजा लाग्दैछ मलाई। हुन्छ नि म त्यतिकै आफै पनि प्र्याक्टिस गरिरहेको हुन्छ कि अब मलाई हेर्दाखेरि तपाईँहरूलाई पत्लिँदैन होला यसले खेल्छ भनेर, बट अब खेल्नु त खेल्दैन तर पनि मलाई पुरा मनपर्छ क्या लाइक खेल्नु पाएको भए भन्ने खालको हुन्छ। अन्त त्यही अलिक पछितिर म बिस्तारै सिक्छु बक्सिङहरू, अब भर्खर त 12-13 वर्ष पुग्दैछु भन्ने जस्तो। अन्त यहाँ दिदी बहिनीहरू पनि अहिले बजार जानु भएको छ हस्पिटल गएको छ, यहाँ रुममा सबैजना बिमारी छ नि त अहिले। दिदीमा अलिक बिमार छ, उसको पनि टेस्टहरू भइरहेको थियो। अन्त अब आज फेरि यहाँ पर हस्पिटल बोलाएको छ र चाहिँ चेकअपको लागि जानु भएको छ डल्लु। अनि यहाँ एकजना सानो बहिनी पनि आएको छ डल्लुको साथी, ऊ एक्जामको लागि आएको रहेछ एक दुई दिनको लागि हो। ठिकै छ गाइस, यस्तै चलिरहेको छ अहिले दिन। हेर्नुहोस् यस्तै छ दिन। अनि जे सुबोध पनि अस्ति चाहिँ घर गएको थियो कामले हो, अन्त अहिले आइरहेछ सुबोध। म अब दुई भाइ चाहिँ हामी निस्किन आँटेको, अरू पनि थुप्रै त्यहाँ तल दाजुभाइ दिदीबहिनीहरू आइरहेको रहेछ हाम्रो कालिम्पोङकै भ्लगर्सहरू। ठिकै छ, गएर भेटौँ रमाइलो गरौँ है। त्यही भएर गाइस अब द बेस्ट तपाईँहरूको माझ दिदी सोच्नु भएको छ सबै होस् पुरा होस्, म त्यति चाहिँ प्रे गर्न सक्छु अरू केही नगरे पनि। लभ यु अल सारङ्गियो सारङ्गियो हेलो। के के अरे तपाईँहरूलाई के जान्नु मन छ कमेन्ट गर्नुहोस् है, क्वेसनहरू छ सोधिराख्नुहोस्। रिप्लाई दिउँला नेक्स्ट भ्लगमा। ल जाउँ अब चाहिँ। र फ्यामिली अहिले चाहिँ हामी यहाँ बजार आइपुगिसक्यौँ है, अन्त सिधै गाडीमा आइहाल्यो। अनि लाइक मैले चाहिँ भ्लगै बनाउनु पाइनँ किनकि मेरो चाहिँ भ्लगहरू एक दुईवटा सेभ हुँदै थियो हो, त्यही भएर मैले बनाउनै पाइनँ। जो सी रक भेला केटा आइपुग्यो, गीत पनि बज्दो रहेछ, प्रोग्राम डरलाग्दो हुँदो रहेछ। एमएमए भन्छ अरे लाइक बक्सिङ त्यो भन्छ, गीतहरू बजिरहेको छ त्यही खतरा हुँदै होला। जे होस् केसको त्यो थाहा भयो नि, गीतको बिटमा हान्छ होला। ल लु रक भेल म कहिले पसेको छुइनँ गाइस कि, अन्त आज तपाईँहरूले पनि घुमाउँदै यो होला कि स्कुल देख्नु भयो होला नि। अब यहाँ दाहरूलाई कल गर्नुपर्छ, त्यसपछि जानुपर्छ। भोक पनि लागिसक्यो, भोकलाई साह्रो पाऱ्यो, केही खाएको छैन। दिदीहरूलाई पनि भेट्नुपर्छ अहिले। जुस किन्दै राखौँ एउटा, जुस किन्दै एउटा लु। अब एउटा एउटा जियो मात्रै रहेछ जुस पनि, स्ट्रिङ हो नट टु बी युज, खासमा प्रमोटेड त होइन लाइक, तर पनि अब छैन रहेछ के गर्नु। अब दाहरूलाई कल गर्नुपर्छ, मोटो दाहरू अनि मेरो साथीहरू पनि आइरहेको छ भन्दैछ, सँगै खिचौँ खिचौँ भन्दा मलाई हेर्नु भन्नु आइरहेको छ बक्सिङ लु। अन्त यहाँनिर चाहिँ लाइक इभेन्ट चाहिँ सुरु भइसकेको छ, इभेन्ट भन्दा पनि लाइक डान्सहरू केहरू सकिसकेको छ केही छ। अब चाहिँ बक्सिङको मेन है मेन चाहिँ अब बक्सिङ सुरु हुने रहेछ। जे होस्
त्यहीँभित्र अम्बो दामी दामी अब प्लेयर्सहरू आइरहेको होला। सो सबैजनालाई अहिले नै अब मैले कसैलाई चिन्दिनँ पनि, बट बेस्ट विशेष है अब बक्सिङ अब मलाई के मनपर्छ कि हुन्छ नि। अन्त अहिले चाहिँ हामी जस्ट यहाँ कफी खानु लागि आइरहेछौँ। लु मोटो त वेलकम है तपाईँलाई भ्लगमा। अनि यहाँ हाम्रो आकाशलाई पनि स्वागत छ हो, यहाँ आन्टीहरू बसिरहनु भएको रहेछ। अन्त फर्स्ट चाहिँ अब यो कफीहरू खाएर चाहिँ, ए ल कफीहरू खाएर चाहिँ अब यहाँ माथि खिच्दै जानुपर्छ के कसो हुन्छ। अन्त भएछ म बोल्छु पनि होला, भएन छ बोल्थेन पनि। सो गाइज है, यहाँ आजको इभेन्टको बारेमा अलिकति भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ सिआइएससी स्पोर्ट्स एन्ड गेम्स है बक्सिङ है बक्सिङ लाइफ फर बोइज एन्ड गर्ल्स है इन रकवेल एकाडेमी फर फर्स्ट टाइम है यो सिबिसिबिसी के भयो आइसिएससी बोर्डकै त आइसिएससी बोर्डको त लाइक फर्स्ट टाइम भएको रहेछ यहाँ यतातिर। अन्त सो मेनली कङ्ग्रेचुलेसन्स टु दि होल अर्गनाइजिङ टिम है, अनि यहाँ जति पनि खेल्न आउनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ कालिम्पोङको बाहिरबाट पनि आएको छ होला हजुर, बाहिरबाट आएको छ छैन त्यो चाहिँ मलाई पनि थाहा भएन, म त भर्खर बसिरहेको हो अन्त भर्खर त बुझ्दै जाँदैछु। अन्त जे होस् मेनी मेनी कङ्ग्रेचुलेसन्स है, अनि अब हामी जति सक्दो हुन्छ यो त्यसलाई कभर गर्नु खोज्छौँ है, तपाईँहरू पनि हेर्नुहोस् इन्जोय गर्नुहोस् है। अब बक्सिङ कसम म यहाँ चाहिँ नि अरू भएको थिएँ म सायदै आउँथेन होला, अब लाइक मेरो काम थियो होइन, बट बक्सिङ अनि जस्तो बक्सिङ भयो अनि फुटबल दुइटा चाहिँ एकदमै मनपर्छ मलाई, तर फुटबलभन्दा पनि ज्यादा इन्ट्रेस्टिङ चाहिँ बक्सिङ। अब यसलाई रुममा सोद्धा पनि हुन्छ होइन, म हावामा त्यसै दिइरहेको हुन्छ क्या हेर्नु त होइन, अन्त जस मलाई मजा लाग्यो त्यो बक्सिङ होइन, बक्सिङ भयो एमएमएहरू फाइटहरू भयो, मलाई हेर्दाखेरि खेल्छ जस्तो देख्दैन होला हो, तर पनि लाइक मनभित्रबाट हुन्छ नि गेम। अन्त अब लास्टमा चाहिँ सुभद्रा मेरो हुन्छ, अनि त्यसपछि त्यहाँदेखि कलेन्दा र आकाशको हुन्छ, अनि फाइनलिस्टहरू चाहिँ लास्टमा त्यहाँ भेटिन्छ, मोटो दाग भोडी पनि दिन्छु मलाई हेरेको। अन्त जस ए हुन्छ त सुभद्रा मेरो फाइट हुन्छ यसको, कर्ली कपाल सिधा बनाइन्छ नि दाम है, कर्ली कपाल सिधा बनाइन्छ नि यसको सिधा कपाल चाहिँ कर्ली रकवेल एकाडेमी अडियन्सहरू रहेछ यहाँ यही बिचमा चाहिँ खेलिन्छ अब अहिले खतरा र अब दुईजनाको बिचमा हुने आँटे चाहिँ कुन स्कुल हो त्यो थाहा भएन। अदा कुन कुन स्कुल हो थाहा छ, अघि भन्दै थियो होला सुनेन। Wow. Oh my god. नानीहरूको हुन आँटेको रहेछ लाइक यो अन्डर कति होला, अन्डर 15 होला आई गेस, उनीहरूको हुन आँटेको रहेछ सानोहरूको। सो गाइज यहाँनिर अहिले फाइटहरू भइरहेको छ, भर्खर चाहिँ नानीहरूको भएको थियो क्या हुन्छ नि, एकदम दामी क्या यत्रो नानीहरू पनि अहिले यत्रो सानो एजमा पनि आएर खेलिरहेछ, अब चाहिँ यहाँ यो ठुलोहरूको हुन आँटेछ। सो जोस रौल दा वेलकम टु माई ब्लग, दा पनि आइपुग्नु भयो। सो अन्त सम्पेको र मेरो म्याच छ बक्सिङ आफ्टर यो गेम पछि होइन, यसै बी रेडी ओके दा त्यही मजा रङ्गबली भनेर हुन आँटेछ भर्खर छ अरे यहाँनिर मैं प्रधान साहब को भी रिक्वेस्ट करूंगा जो रिंगों पर आके बच्चे को अपना आशीर्वाद दे।
त्यो अन्त खिचाइ चाहिँ अगाडि अन्त अन्त यता हेर्दै न नानीहरूको ओके थ्याङ्क यू सो मच दा हुन्छ भेट्दै गरौँ सी यु अन्त लु हेऱ्यो होइन मजा आयो क्या हुन्छ नि जस चाहियो मलाई पनि खेल्नु तर अब के छैन साँच्चै केही पढेको बेला खेले चाहिँ एमएमएहरू लाइफमा हो अहिलेलाई चाहिँ खेलौँ अकबेल स्कुल चाहिँ यस्तो रहेछ भित्रबाट ओके लस् त सो गाइज है फाइनली हामी यहाँ माथि माथिबाट निस्क्यो अब चाहिँ जानु आँटेको हो अन्त ठिकै छ एकदमै बेस्ट विशेष सबै कम्पिटिटर्सहरूलाई कल्याण दाले भनेको कुरा मैले छोडिदिएको बेस्ट कम्पिट लाइक अब यो जस्तो एउटा कम्पिटिसन मात्रै हो होइन अन्त ठिकै छ खास एमएएलाई खास बक्सिङ चाहिँ जब आफूलाई पर्छ है त्यतिखेर हुन्छ तर अब ठिकै छ यो पनि एउटा लाइक एउटा रुल्स एन्ड रेगुलेसन्समा है म्याच खेलिन्छ सबैजनालाई एकदम एकदम बिग कङ्ग्रेचुलेसन्स हामी आयौँ हेऱ्यौँ हामीलाई एकदमै रमाइलो भयो मेन त हाम्रो यहाँ अर्गनाइजरलाई अर्गनाइजर जो हुनुहुन्थ्यो उहाँले हामीलाई बोलाइदिनु भयो 360 degrees अब अन्त मलाई चाहिँ खासमा के इच्छा थियो भन्दाखेरि चाहिँ रिङभित्र पसेर चाहिँ लाइक ग्लोभ्सहरू लगाएर थाकिसक्यो ठिकै छ ल दादा पनि थ्याङ्क यू सो मच दाको थ्रु हामी आएको खेलेर के गर्नु ट्रफी त निलिहाल्यो होइन होइन हामी हिँडेर गइहाल्छ नि केही छैन ल अब एकजनालाई पठाउनु पनि भएन हो बरु तपाईँ पनि हिँडेर जाउँ सार्दैन अलिक अगाडि लुकाडौ होइन तँलाई बाइकको चाबी चाबी दियो भन्दैमा बाइकहरूको जहाँ पाइ हेर न बाइकहरू कहाँ पार्क गरेको अब हेर्नु न तेरो त त्यो बिएमडब्ल्यू छ मेरो आकाश तिमीलाई मैले चाबी दिएको होइन किन ऊ यहाँ छुरेको बाइक खा यो चाहिँ होला लास्ट ठिकै छ ल दिदा गीता त भयो कहाँ जान्छ बजार म दोकानमा हुन्छ त्यसो भने गएको अब हामी गएको आइस भने आमा ब्यालेन्स गरेको अरे लु अहिले फुट्छ टायर के छ हेर्छ दादा दिनदिनै ग्लो क्या हुन्छ नि यो चाहिँ के यो दारी फुलेकोहरू तर कहाँबाट हेर्छ डकेको भित्रबाट ग्लो निस्केर आउँछ स्कुलहरू पनि छुट्टी भइसकेछ स्कुटी कुदाउँदा एउटा कुरा याद गरेको कल्याण दाले यहाँ पछाडि गइ राख्नु सक्दैन नि भाइ किन यहाँ बस्यो भने टक्कै हो बस हेर्छ नि त अहिले आउँछु दोकानमा ओके र फ्यामिली अब चाहिँ हामी फर्किँदैछौँ अब यसरी गएर दाको दोकानमा भेट्नुपर्छ दालाई त्यसपछि भएछ रुम जानुपर्छ दिदीहरू पनि फर्कियो फर्केको छैन मलाई थाहा भएन
ठिकै छ, दामी मजा आयो क्या जसले मलाई पनि बक्सिङ हेरेर दामी लाग्यो। यो चाहिँ तपाईँको, यो चाहिँ तपाईँको 9 माइल साइड पर्छ हो। अन्त धेरै टाइम बाद यहाँतिर मजा लाग्यो, यसरी हिँडेको नहिँडेको धेरै भएको थियो। बजार पनि आइपुग्यौँ, हिँड्दै झनै तपाईँको 1 किलोमिटर चाहिँ थियो होला है, 1 किलोमिटर होला समथिङ, यहाँ तल रक घोलदेखि आइपुग्नु। अनि त्यही दिलाइ गर्दै, अन्त यसको यहाँ हामीले खाजा बोकिरहेछौँ, यहाँ टाउको म्यागी हो। अनि त्यस्तो हुन्छ, हामीले ट्याक खाने टाइमिङहरू केही हुँदैन हाम्रो। अन्त यताउता निस्किए पनि अन्त म्यागी चाहिँ बोकिरहेको छ क्या टाउकोमा यसरी, अलिक डरेछ तर रन पनि भएको छ, ब्ल्याक ब्ल्याक भएको छ। तिमी नै के गरु तिमी नजिक आउन, पेन स्वरमा पेन क्या अब सिङ्गर ब्रो, कस्तो कुरा गरेको हो, मलाई त्यस्तो कुराहरू मन पर्दैन है। तँ जस्तो केटाहरूले गर्दा नै केटीहरू बाहिर निस्किँदैन, छोटो लुगा लाउनु डराउँछ, डराउँछ त के नहुनै छोडिसक्यो, छोटो लुगाहरू बिक्री नभएर दोकानेमा कति घाटा भइसक्यो, दोकानेमा घाटा हुनु भनेको त्यसको इकोनोमी घट्नु हो, सारा त्यसको इकोनोमी घटाउनु, सारा तँ त्यस्तो है। ओके र गाइस, अहिले चाहिँ म यहाँ सुपर मार्केट आइपुगेको थिएँ, अन्त अघिदेखि मैले लाइक भ्लग हाल्न थालेँ खोजेको, यहाँ वाइफाईमा भोकै थिएन, भोकै थिएन, झन् 2 घन्टा जस्तो बसिसकेँ यहाँ, भर्खर अब छोडेर चाहिँ जानु आँटेको हामी पक्कै भयो। अन्त लु हेलो प्रिप, हेलो। अन्त यहाँ पम दाको चाहिँ नयाँ दोकान खोलेको रहेछ हो, दोकानहरू देखाइदिन्छु कहाँ कसो खोलेको छ, यस्तै सब्जीहरू है तपाईँ आएर सस्तो पर्छ भनौँ न, निस्किनुपर्छ अब यहाँदेखि 1.5 घन्टा भइसक्यो बसेको, म्यागी खाइहाल्नु भोक लाग्यो होइन, खुला है दोकान, एमएम दोकानेहरू यहीँ रहेछ नि त, यसको ठिक अन्त लु वेलकमै लु। अन्त यो चाहिँ हाम्रो पवन दाको नयाँ दोकान लु, साउहरू यहाँ बसिरहेको रहेछ केटाहरू, आए हेर्नुहोस् त्यहाँ परेर चाहिँ पाउँदैन, लु 2 टारी अम्बो यहाँ न भाइ मजा है, दामी दामी रहेछ किचनहरू हो, त्यो घुम्दो रहेछ सुबोध यो, यहाँ भने पनि किचनै किचन। अन्त यहाँको चाहिँ लाइक दाले मलाई अस्ति बोलाउनु हुँदै थियो कि यहाँ के भन्छ ओपनिङमा, त्यतिखेर चाहिँ आउनु पाइनँ, ठिकै छ। यहाँ भाउजूको नाममा खोलेको रहेछ नि यहाँ एन्टरप्राइज है, अहिले सबै तपाईँले फ्रेमहरू अलिक मेरो थ्रु आयो डिस्काउन्ट हुन्छ होला नि होइन। ओके ल, तपाईँहरू आएर है मेरो थ्रु आउनु भयो भए यहाँ साथीहरूको दोकानमा एकदमै डिस्काउन्ट हुन्छ, आउनुहोस् म पनि प्रायः यहीँ बनाएको गर्छु सबै फ्रेमहरू त, हाम्रो रुममा मेरो रुम जति फ्रेमहरू चाहिँ उनीहरूकोबाट गरेको, ठिकै छ भरे भोलि मजाले गरौँ ल प्रेम, अहिले लागेल म हिजो भाइ, थ्याङ्क यू सो मच ल प्रेम, ल लगाडौँ भेट्दै गरौँ भइरह। ओके यहीँनिर चाहिँ मेन रोडमै यहाँ जहाँ तपाईँको राजदरबार छ नि यहीँनिर हौ, ल औ भेट्दै गरौँ ल, ए कन्ट्याक्ट नम्बरहरू पनि लुकाइ छ। अहिले चाहिँ हामी जस्ट रुम आइपुगेँ हो, अन्त हाई रल्लु, के गरेको एकजना पढ्दो रहेछ लु बुझौँ, हाई अनि उसको नयाँ सुराल, अन्त नयाँ सुराल नयाँ सुराल, मैले त साथीकै हाफ प्यान्ट ल्याइदिकन आएको छु, हाफ प्यान्ट यो सेटै ल्याइदिकन आएको छु। अन्त जस रुम पनि आइपुगेको हिजो, एकदम दामी मजा आयो आज, भ्लगमा दिदीलाई नदेखेर कहाँ हुन्छ, हेलो दी हाई भन्दैन न, के दामी देखेको। अनि गाइस यहाँ चाहिँ आन्टीलाई चाल पाएँ मार्छ होला है कि, के भन्छ यहाँनिर चाहिँ मैले यो कपाल ट्याङ्गियो पनि झुन्डाइदिएको छु यहाँ हो, त्यही त आन्टीले चाल पाउँछ होला, आन्टीले कहाँ हेर्छ हौ अन्त, ए बल्ल रुमाइपुग्यो। अब त्यही त हो गाइस, आजको भ्लग त्यस्तै भएको, अब हुन्छ नि के भन्छ लाइक बक्सिङहरू हेऱ्यो एकदमै दामी क्या भन्छ नि, सबै अब सबैजनालाई एकदमै बिग बिग कङ्ग्रेचुलेसन्स। त्यही छ अब रात पनि पढ्न आँट्यो, अब एकछिन बसेर खाना खाएर सुत्नुपर्छ हजुर। सो गाइस त्यही त अब हामी पनि खानासाना पकाइखेर सुत्छौँ हो, अन्त त्यो त्योभन्दा अगाडि एक दुईवटा मेरो कामहरू छ त्योहरू गर्छु, ठिकै छ। अब आजको दिन यस्तो भयो, आजको भ्लग पनि यो भयो, अब आज जस्तो तपाईँहरूलाई बक्सिङ हेर्नु गएको लाइक त्यही देखाउनु पाएँ, अरू त केही पनि ठिकै छ, जस हेरिदिनु भयो थ्याङ्क यू सो मच। अब आजको लागि चाहिँ यो भिडियोमा यति नै, फेरि पनि आउनेछु भोलि तपाईँहरूको समक्ष नयाँ दामी खतरा भिडियो लिएर,
So I think like it's it. See you guys in my next video. Till then, peace and bye bye. Love you all. Mwah.